नमस्कार, म चन्द्र भण्डारी। टिभाइ संसारमा देश विदेशमा रहने तमाम श्रोतालाई, दर्शकलाई हार्दिक स्वागत र न्यानो अभिवादन छ। खोजी प्रतिभाको कार्यक्रम लिएर आज पनि हामी गाउँमा प्रवेश गरिसकेका छौँ। नयाँ श्रृङ्खलाका साथ हामी तपाईँको घर दैलामा आइरहेका छौँ। आज लक्ष्मी जयन्ती, विक्रम सम्वत 1966 साल कार्तिक 27 गतेका दिन महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म हुन्छ र विक्रम सम्वत 2016 साल भदौमा उहाँ सदाका लागि यो धराधामबाट अस्ताचलतर्फ लाग्नुहुन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटालाई देश विदेशमा सम्झना गर्ने दिन आज मात्र होइन, मानिसको जीवनमा, भाषामा, साहित्यमा, संस्कृतिमा, कला र हाम्रा जीवनमा महाकवि लक्ष्मीप्रसाद देवकोटा हर पल हामीसँग रहनुहुन्छ। एउटा यस्तो साहित्यिक विभूति, एउटा यस्तो सारथी जसले विश्व ब्रह्माण्डमा एउटा तेज छोडेर जानुभएको छ, एउटा प्रकाश छोडेर जानुभएको छ। त्यो प्रकाश पथमा हामी कतै हिँडेका छौँ स्रष्टा र सर्जकहरू, त्यो तपस्याको विषय हो, बहसको विषय होला। तर महाकवि लक्ष्मीप्रसाद देवकोटा सगरमाथा जत्तिकै अग्लो एउटा विभूति हुनुहुन्छ। उहाँलाई आज हामी विशेष त सम्झना गर्छौँ। आज लक्ष्मी जयन्ती भएको कारणबाट हामी उहाँलाई विशेष त सम्झना गर्ने गर्छौँ। आज लक्ष्मी जयन्तीको यो पावन अवसरमा अर्थात् विक्रम सम्वत 2080 को यो शुभ तिहारका दिन हामी सम्पूर्ण नेपाली जगतलाई, जो देशमा छ, जो विदेशमा छ नेपाली जगत, हामी उहाँहरू सबैलाई सम्झन्छौँ र हृदयबाट हार्दिक हार्दिक सम्मान र शुभकामना अर्पण गर्दछौँ। देवकोटा जयन्ती भएकै कारणबाट आज हामी झापामा छौँ र झापाको अर्जुनधारा नगरपालिका कालीस्थानमा छौँ। कालीस्थानमा एउटा घर छ जुन घरमा साहित्यको सम्बोधन हुन्छ, साहित्यबारेमा विमर्श हुन्छ, साहित्य र संस्कृतिको बारेमा छलफल हुन्छ। सानो बालकको उमेरदेखि नै भाषा साहित्यप्रति सचेत एउटा नागरिकको घरमा हामी आएका छौँ। उहाँ हुनुहुन्छ पुण्य बराल र उहाँकी जीवनसङ्गी नै गीता बराल पनि हुनुहुन्छ। आज हामी दुईजना व्यक्तित्वलाई साक्षात्कार गराउँदैछौँ र देवकोटाका सन्दर्भमा हामी उहाँका अनेक आयामका बारेमा संक्षिप्त कुराकानी गरेर आजको बसाइलाई सुन्दर, सार्थक र गतिशील बनाउने अभ्यास गर्नेछौँ। देवकोटालाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अब म कार्यक्रमतिर लाग्दछु। पुण्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार गीताजी, यहाँलाई कार्यक्रममा स्वागत छ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। बुबाको शोकमा हुनुहुन्छ? हजुर। आज कति समय भयो बुवा बित्नु भएको? हामीहरूले भर्खर 45 दिन सकेका छौँ। 45 दिन सक्नु हजुर होइन? हजुर। अनि देवकोटाको अस्थायी हुँदा आज लक्ष्मी पूजाको दिन, देवकोटा जन्मिएको दिन, सिङ्गो राष्ट्र र नेपाली जगत जो भारतमा वा विदेशमा छ त्यो पनि शोकमग्न रह्यो। आज हामी देवकोटालाई सम्झेर खुसी पनि व्यक्त गर्छौँ र सँगसँगै हाम्रा आँसु पनि झर्छन्। त्यस्तो प्रतिभा र त्यस्तो विभूतिका बारेमा आजको दिन केही छलफल गरौँ भनेर हामी तपाईँको घरमा आएका छौँ। न्यानो स्वागत पनि गर्नुभएको छ, आदर गर्नुभएको छ। देवकोटालाई आजको दिन सम्झना गर्दा तपाईँ कसरी सम्झनुहुन्छ? देवकोटालाई आजको दिनमा सम्झँदा हामीहरू विभिन्न प्रकारले सम्झन्छौँ। देवकोटाले नेपाली साहित्य, देवकोटाको उदय हुनुभन्दा अगाडि नेपाली साहित्य चाहिँ एउटा नदीमा कुद्ने स्टिमर जस्तो थियो। देवकोटाले चाहिँ समुद्रमा कुद्ने जङ्गी बेडा जस्तो बनाइदियो नेपाली साहित्यलाई। र त्यसको अतिरिक्त महाकवि लक्ष्मीप्रसाद देवकोटाले चाहिँ आफ्नो साहित्य अङ्ग्रेजीमा लेखेर विश्व साहित्य समक्ष पुर्याउनु भयो। त्यसका अतिरिक्त महाकवि लक्ष्मीप्रसाद देवकोटाले नेपाली झ्याउरे लय जुन छ, मुनामदन लेखेर चाहिँ एउटा प्रतिष्ठित साहित्यको रूपमा उहाँले गाँसिदिनु भयो। त्यसको अतिरिक्त नेपाली महाकाव्यलाई त्यति बेला आइसल्यान्डको सर्प भनिन्थ्यो र महाकवि लक्ष्मीप्रसाद देवकोटाको जुन महाकाव्य लेखनले चाहिँ नेपाली साहित्यमा चाहिँ महाकाव्यको अभाव पनि पुरा गर्यो। हामी देवकोटालाई यसरी सम्झन्छौँ। त्यसरी सम्झिनुहुन्छ? हजुर। आज लक्ष्मी पूजाको दिन हो। आज तपाईँको घरमा सनातनी रूपबाट बल्ने बत्ती बाहेक अरू कुनै तामझाम आज हुँदैन, तर मनभरि तपाईँका उज्यालो छ। देवकोटालाई सम्झिनुहुन्छ। देवकोटाप्रति तपाईँ आदर र सम्मान र अभिनन्दन गर्न पनि चुक्नुहुन्न होइन? देवकोटालाई सम्झेर आज अभिनन्दन गर्दा, सम्झिँदा, सम्झनामा राख्दा, उहाँलाई आदर गर्दा के भनेर गर्नुहुन्छ? देवकोटा भनेका देवता हुन् र देवकोटाको बारेमा धेरै विद्वानहरूले व्यक्त गर्नुभएको जुन एउटा भावना छ
त्यस भावनालाई चाहिँ देवकोटाले नेपाली साहित्यको मकालुलाई उच्च राख्यो भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ। जस्तो राहुल सांस्कृतियायनले भन्नुभएको छ, महाकवि देवकोटा चाहिँ बुद्धपछिको नेपालमा अवतरण गरेको एउटा महान व्यक्तित्व हो भनेर भन्नुभएको छ। त्यस्तै गरेर नाट्य सम्राट बालकृष्ण समले महाकवि लक्ष्मीप्रसाद देवकोटा 3 पटक जन्मे। एकपटक मुनामदनसँग जन्मे, एकपटक शाकुन्तलसँग जन्मे र एकपटक पागल जस्तो महान कवितासँग उहाँको जन्म भयो भनेर चाहिँ बालकृष्ण समले जुन कुरा व्यक्त गर्नुभएको छ, यसबाट देवकोटाको जुन एउटा प्रतिभा छ त्यो प्रतिभा नेपाली साहित्य र विश्व साहित्यमा नै एउटा सगरमाथा भन्दा माथिको शिर जस्तो हामीले महसुस गरेका छौँ। त्यसकारण देवकोटालाई हामी जति पनि साहित्य अनुरागीहरू छौँ, हामी साहित्य अनुरागीहरूले आफ्नो शिरमा राखेर उहाँलाई बुझ्नुपर्ने हुन्छ। भनिन्छ म्यान इज अ ब्रिज, मान्छे भनेको एउटा सेतु हो र केही सेतुबाट एउटा मान्छे अर्को मान्छेमा तर्न सक्नुपर्छ। त्यसकारण भावनात्मक रूपमा हामी देवकोटातिर जाने र देवकोटालाई आफ्नो मुटुमा मुटु राख्ने, देवकोटाको जुन भावनात्मक आँखाहरू छन् ती आँखाहरूमा आँखा राखेर देवकोटालाई हामीहरू बुझ्ने गर्छौँ र देवकोटालाई हामीहरू यस्तै तरिकाले चाहिँ सम्मानित तरिकाले र सुसंस्कृत तरिकाले हामी उहाँलाई बुझ्ने कोसिस गर्छौँ र हाम्रो बुझाइ सायद नेपाली साहित्यमा र महाकवि देवकोटाप्रति सकारात्मक हुन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी गाउँमा छौँ, गाउँमा हाम्रो देवकोटालाई सम्झिरहँदा वा देवकोटाका समकक्षी समकालीन अग्रज स्रष्टाहरूलाई सम्झिँदा हामी पूज्य देवताको रूपमा स्थानमा राख्छौँ। तर देवकोटालाई तत्कालीन समयमा राज्य व्यवस्थाले, तत्कालीन राज्य प्रणालीले कसरी हेर्यो र अहिलेको राज्य प्रणाली, अहिले हामी गणतान्त्रिक युगमा छौँ, नेपालमा गणतन्त्र स्थापना भएको छ, उहाँ राणाकालमा हुनुहुन्थ्यो होइन, कसरी सम्झिने देवकोटालाई, राज्यले कसरी सम्झिनुपर्छ, कसरी सम्झिनु पर्थ्यो? देवकोटालाई तत्कालीन समाजले धेरै अपमान गरेको महसुस हुन्छ। 1995 सालमा देवकोटा पागल भयो भनेर राँची लगे र उहाँलाई 155 दिन पुष महिनामा 1995 सालको पुष महिनामा राँची लगेर 155 दिन त उहाँलाई पागलखानामा राखियो र अङ्ग्रेजी विद्वान बर्कले हिलले देवकोटा भनेको जोग्राफिकल मिस्टेक भनेर भन्नुभएको छ, अर्थात् भौगोलिक गल्तीले चाहिँ देवकोटा नेपालमा जन्मियो भनेर भन्नुभएको छ। राँचीमा डाक्टरले पनि के भनिदियो भनेदेखि उहाँ त्यस्तो मानसिक रूपमा बिरामी हुनुहुन्न भनेर स्वयं डाक्टर घोषित गरिदिएर नेपाल फर्काइदिए र त्यसपछि आएर देवकोटालाई समाजले अपमान गर्यो। समाजले देवकोटाबाट लिन मात्रै चाहन्थ्यो र देवकोटालाई कहिल्यै समाजले दिन चाहेन र 2004 सालमा देवकोटा प्रजातान्त्रिक योद्धा भएर भारत भासिनु भयो र उहाँले चाहिँ भारतमा बनारसमा रहँदा बौद्धिक हलीको रूपमा उहाँले काम गर्नुभयो र बबर शमशेरले उहाँका भाइलाई पैसा दिएर देवकोटालाई लिन बनारस पठाउनु हो। देवकोटा नेपाल आए। यसरी देवकोटा नेपाल आइसकेपछि पनि 2008 सालमा देवकोटा सल्लाहकार सभाको चुनावमा देवकोटा उठ्नुभयो। त्यति बेर चाहिँ देवकोटालाई त्यति बेरका मानिसहरूले यो मान्छे काम नलाग्ने पङ्गु मान्छे भनेर सल्लाहकार सभाबाट उहाँलाई हराइदिए र 2009 सालमा राजा त्रिभुवनले देवकोटालाई सल्लाहकार सभामा मनोनित गरे र त्यसपछि राजा महेन्द्रले त्यो राजा त्रिभुवनले जुन मनोनित गरे त्यसलाई चाहिँ महेन्द्रले चाहिँ कन्टिन्युटी दिए। त्यसपछि 2014 सालमा डाक्टर केआई सिंहको मन्त्रीमण्डलमा देवकोटा शिक्षा मन्त्री हुनुभयो र त्यसै ताका देवकोटा नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हुनुभयो र देवकोटा शिक्षा मन्त्री हुँदा नेपालमा धेरै शिक्षालयहरू खोले र एकातिर हेर्ने भनेदेखि देवकोटालाई चाहिँ तत्कालीन समाजले ललकारेको बढी पाइन्छ र देवकोटा मानसिक रूपमा विक्षिप्त हुनुको कारण पनि त्यो एउटा प्रमुख कारण हो र वास्तवमा देवकोटा मानसिक रूपमा विक्षिप्त हुनुको कारण एक त 1995 सालमा देवकोटालाई राँची लानु र त्यसपछि आएर देवकोटाका माता पिताको देववासन भएपछि देवकोटाको छोरीको निधन हुनु, त्यसपछि आफ्ना 2टा छोराको निधन हुनु, यो एउटा मानसिक विक्षिप्तता थियो। त्यो तत्कालीन समाज, तत्कालीन राज्य व्यवस्थामा बस्ने व्यक्तिहरूले त्यो कुरा देवकोटाको बुझिए, त्यो कुरा देवकोटामा मानसिक विक्षिप्तता छ भन्ने कुरा बुझिदिएका थिएनन् र देवकोटालाई प्रयोग मात्रै गर्न चाहन्थे र देवकोटा यसबाट रुष्ट भएर 2010 सालमा देवकोटाले पागल कविता लेखे र उनले सारा कुरा त पागल कवितामा पनि व्यक्त गरेका छन्। हजुर, देवकोटालाई कृतिगत रूपमा हेर्ने हो भने
कुन कृति उनको सबभन्दा अग्लो छ र त्यो समसामयिक रहन्छ, के लाग्छ? देवकोटाको कृतिगत रूपमा हेर्ने हो भनेदेखि देवकोटाको निधन भएको 50 वर्षपछि पनि नेपालमा सबभन्दा बढी बिक्री हुने कृति र सबभन्दा बढी जनमानसले रुचाएको कृति भनेको मुनामदन नै हो र मुनामदन कृतिलाई देवकोटाको सबभन्दा लोकप्रिय कृतिको रूपमा मानिन्छ। अहिले पनि साझा प्रकाशनको वर्षको अन्त्यमा गएर सोध्ने हो भने यो वर्ष सबभन्दा बढी कुन कृति बिक्री भयो भन्दाखेरि मुनामदनलाई नै लिइन्छ। आजको समयमा यो नवीन चेत बोकेर आएको पुस्ताले पनि हैन, हजुर, यो इन्टरनेटको दुनियाँमा फसेको पुस्ताले पनि मुनामदन चाहिँ पढ्दो रहेछ, पढ्छ। तपाईलाई के लाग्छ मुनामदनले के दियो यो मुलुकलाई? मुनामदनले त धेरै कुराहरू दिएका छन्। जब मुनामदन देवकोटाले लेखे त्यति बेला संस्कृत साहित्यको ठुलो प्रभाव थियो नेपालमा, नेपाली साहित्यमा, र मुनामदन लेखिसकेपछि संस्कृत साहित्यको प्रभावलाई देवकोटाले पुरै हटाइदिए र नेपाली जुन जनभाषा चाहिँ नेपाली साहित्यमा अगाडि ल्याए र मुनामदनले सबभन्दा ठुलो दिन खोजेको कुरा भनेको नै नेपाली भाषा, नेपाली मौलिकपन, नेपाली संस्कृति, नेपाली जनजीवन नेपाली जनभाषामा छ है भनेर दिन खोजेको कुरा हो र त्यही जनभाषा र नेपाली मौलिक जीवनलाई उनले मुनामदनमै व्यक्त गर्नुभएको छ। नेपाली मौलिकताको एउटा लिखतको पहिचान भनेको मुनामदन हो हामी भन्न सक्छौँ। नेपाली मौलिकताको एउटा लिखित प्रमाण भनेको मुनामदन नै हो। नेपाली पहिचानको लिखित प्रमाण साहित्यमा केही छ भने त्यो मुनामदन हो। त्यस अगाडिको कुनै लोकप्रिय उनको रचना जसरी मुनामदन छायो, देश विदेशमा रहने नेपाली जातिले अहिले त विभिन्न भाषामा अनुवाद भएर पनि त्यो प्रकाशन भइरहेछ, त्यस्तो थियो त्योभन्दा अगाडि अर्को कुनै उल्लेख्य उनको कृति? देवकोटाको कृति मुनामदन अगाडि खोइ त्यस्तो कृति नेपाली साहित्यमा देखिएको छैन। किनभने देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो लेखनको जुन प्रारम्भिक चरण छ, उहाँको प्रवृत्तिगत जुन चरण छ, त्यसलाई 3 भागमा विभाजन गरेका छ विद्वानहरूले। 1976 देखि 1990 सम्म, 1990 देखि 2002 सम्म, 2002 देखि 2016 सम्म गरेर उनको प्रवृत्ति लेखनमा आएका जुन प्रवृत्तिहरू छन् त्यसलाई चाहिँ 3 भागमा विभाजन गरेका छन्। र जब महाकवि लक्ष्मीप्रसाद देवकोटाले 1976 देखि 1990 सम्मको उहाँको जुन लेखन थियो, त्यो लेखन भनेको चाहिँ एउटा अभ्यास, पूर्वाभ्यासको लेखन थियो र उहाँले मुनामदन लेख्न, उहाँले शाकुन्तल महाकाव्य लेख्नको निमित्त जुन तयारी गर्नुभयो, त्यो पूर्वाभ्यासको तयारी भनेको सुरुवाती तयारी थियो। त्यो सुरुवाती समयमा उहाँले चाहिँ गीतहरू, कविताहरू, फुटकर कविताहरू, जस्तो कि रानी पोखरी भन्ने फुटकर कविता, राजकुमार भन्ने फुटकर कविता, राजकुमारी भन्ने फुटकर कविता र सँगसँगै गीतहरू लेखेर उहाँले चाहिँ परिपक्व लेखनको निमित्त एउटा पूर्वाधार तयार गर्नुभएको थियो त्यो पहिलो चरणमा। त्यही पहिलो चरणबाट जब उहाँ फड्को मारेर दोस्रो चरणमा प्रवेश गर्नुभयो, दोस्रो चरणमा उहाँले सर्वप्रथम 1991 शारदामा उहाँले पूर्णिमाको जलधी भन्ने कविता छपाउनुभयो। त्यो पूर्णिमाको जलधी भन्ने कविता नै नेपाली साहित्यमा औपचारिक रूपमा देवकोटा सार्वजनिक भएको पहिलो कविता हो। त्यही कविता हो र त्यसपछि उहाँले मुनामदन खण्डकाव्य लेख्नुभयो र यो मुनामदन खण्डकाव्यको जुन तयार गर्नको निम्ति प्रशस्त पूर्वाभ्यास चाहिँ उहाँले त्यही पहिलो चरणमा गर्नुभएको थियो र त्यही पहिलो चरणको पूर्वाभ्यासपछि मुनामदन खण्डकाव्य लेखियो। र मुनामदनभन्दा अगाडि महाकवि लक्ष्मीप्रसाद देवकोटाका मुनामदन जतिकै गरुङ्गा कृतिहरू अर्थात् ओछ्पुर्ण कृतिहरू नेपाली साहित्यमा उहाँले लेख्नुभएको थिएन र मुनामदन जस्तो कृति पछि पनि लेखिँदैन र त्यसभन्दा अगाडि पनि लेखिँदैन भन्ने कुरा चाहिँ विभिन्न विद्वानहरूले व्यक्त गर्नुभएको छ। मुनामदन जस्तै हुनुहुन्थ्यो देवकोटा, त्यो मौलिक धाराबाट नै उहाँ जीवनयापन गर्न चाहनुहुन्थ्यो हैन? हजुर। तर त्यस्तो मान्छे, भाषा साहित्यको एउटा रसमा डुबेको मान्छे राजनीतिप्रति किन लहसिनु भयो? राजनीतिमा किन आकर्षित हुनुभयो होला? उहाँ त मन्त्री पनि हुनुभयो नि, त्यो पाटोलाई कसरी निहाल्नुहुन्छ? वास्तवमा एउटा कवि संवेदनशील हुन्छ, ऊ जनताको आँखामा आँखा राख्न चाहन्छ, ऊ जनताको आँसुमा आँसु राख्न चाहन्छ, उसको लेखन पनि जनताको निम्ति हुन्छ र उसको लेखन समाजको निम्ति हुन्छ। तत्कालीन समाज विज्ञान नै नराम्रो तरिकाले बहिरहेको थियो अगाडि र तत्कालीन समाज
जुन अगाडि बढिरहेको थियो, धेरै विकृतिहरू, धेरै अनर्गलहरू लिएर त्यो समाज हिँडिरहेको थियो र त्यो अँध्यारो फटाएर एउटा उज्यालो ल्याउनको निम्ति अँध्यारो लुटेर आओ, अँध्यारो हतेर आओ र यसबाट जन्मन लागेको जुन अँध्यारो छ त्यसलाई चिरेर म अर्को एउटा उज्यालो ल्याउँछु भनेर उहाँ जुन राजनीतिमा प्रवेश गर्नुभयो त्यो वास्तवमा सामूहिक रूपमा उहाँले गर्नुभएको प्रयास सान्दर्भिक नै छ र देवकोटाको जुन समय थियो त्यो राणा शासनको समयको थियो र त्यो समयमा चाहिँ जनताका छोराहरू पढ्न पाउँदैनथे, जनताका छोराहरू लेख्न पाउँदैनथे, जनताका छोराहरूले पढ्न पाउन्, जनताका छोराहरूले लेख्न पाउन् भनेर नै देवकोटाले राजनीति गर्नुभएको हो। र 2004 सालमा उहाँ जब बनारस जानुभयो, बनारसमा गइसकेपछि उहाँले बनारसका पत्रिकाहरूबाट उहाँले धेरै लेखहरू छाप्नुभयो र त्यसपछि उहाँ नेपाल भित्रिनुभयो र नेपालमा आइसकेपछि पनि उहाँ 2014 सालमा शिक्षा मन्त्री हुनुभयो। शिक्षा मन्त्री भएर पनि उहाँले जुन एउटा राजनीति गर्नुभयो त्यो राजनीति वास्तवमा नेपाली जनजीवनको निम्ति नै गर्नुभएको थियो। त्यसकारण देवकोटाले गर्न खोजेको जुन राजनीति भनेको नेपाली जनताको निम्ति, राष्ट्रको निम्ति र राष्ट्रको मकाल उच्च राख्नको निम्ति थियो। त्यो कालखण्डमा भाषा साहित्यको उचाइ कस्तो रह्यो, के कल्पना गर्नुहुन्छ, के अध्ययन गर्नुभएको छ? त्यो कालखण्डमा त नेपाली भाषा साहित्यको उचाइ धेरै माथि थियो। वर्तमान समयभन्दा त्यो कालखण्डको उचाइलाई हामीहरू धेरै माथिको रूपमा लिन्छौँ र त्यही कालखण्डमा अर्का नाट्य सम्राट बालकृष्ण समको पनि जन्म भएको हो। उहाँले नेपाली नाटकलाई बहुत ठुलो उचाइ दिनुभयो र जस्तो बालकृष्ण शमशेरी शेक्सपियर अफ नेपाल भनेर पनि भन्ने गरिन्छ। अर्थात् शेक्सपियरको जुन एउटा नाट्य प्रविधि अङ्ग्रेजी साहित्यमा जति महत्त्व छ, नेपाली साहित्यमा बालकृष्ण समको पनि त्यति नै महत्त्व छ। त्यस्तै गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाभन्दा जुन अगाडि देखिनुभएका नेपाली साहित्यका महान कवि लेखनाथ पौडेलको नेपाली साहित्यमा निकै ठुलो योगदान छ। उहाँको तरुण तपसी काव्यलाई त हामीहरू महान काव्यको रूपमा ग्रहण गर्छौँ। तर देवकोटाले के गर्नुभयो भनेदेखि लेखनाथ पौडेलको जुन एउटा परिष्कारवादी धारा थियो त्यसलाई चाहिँ त्यो धारा चाहिँ नेपाली साहित्यमा बहिरहेको थियो। तर देवकोटाको आगमनपछि नेपाली साहित्यमा स्वच्छन्दवादी धाराको प्रवर्तन भयो र देवकोटाले चाहिँ नयाँ धाराबाट नेपाली साहित्यलाई अगाडि बढाउने काम गर्नुभयो। र देवकोटा जब 2004 सालपछि देवकोटाले जुन क्रान्तिकारी कविताहरू लेख्न थाल्नुभयो, उहाँले जुन आफूले चलाएको जुन स्वच्छन्दवादी धारा थियो त्यो धाराबाट अलिक पर रहेर उहाँले स्वच्छन्दवादी प्रगतिवादी धारा पनि अगाडि बढाउनु भयो र देवकोटाको समयमा जति पनि साहित्य लेखिए त्यो साहित्यले विभिन्न धाराहरू प्रवर्तन गरेको हामी पाउँछौँ। र देवकोटाका समकालीन जुन साहित्यकारहरू थिए जस्तो सिद्धिचरण श्रेष्ठ, बालकृष्ण सम र उनीहरूबाट पनि नेपाली साहित्यमा चाहिँ दिनुपर्ने जति पनि नेपाली साहित्यमा जुन एउटा साहित्यिक कृतिहरू छन् ती उच्चतम कृतिहरूले उहाँहरूले दिएको हामी पाउँछौँ। धेरै धेरै धन्यवाद छ। आज लक्ष्मी जयन्तीको यो पावन अवसरमा हामी देवकोटा जयन्ती मनाइरहेका छौँ, जसलाई हामी लक्ष्मी जयन्ती भन्छौँ। आज लक्ष्मी पूजाको दिन पनि हो। लक्ष्मी पूजाको दिन विक्रम सम्वत 1966 साल कार्तिक महिनाको 27 गते यो नेपालमा एउटा सूर्यको जन्म हुन्छ, एउटा उज्यालो सूर्य, अमर सूर्यको जन्म हुन्छ, जसलाई हामी महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर आदर गर्छौँ, अभिनन्दन गर्छौँ, सम्मान गर्छौँ। तिनै देवकोटाका बारेमा लक्ष्मी पूजाका दिन, लक्ष्मी जयन्तीको समारोह आज देश विदेशमा भव्य रूपमा भइरहेको दिन हामी देवकोटाको बारेमा छलफल गरिरहेका छौँ। र यो छलफललाई हामीले सहर केन्द्रित गरेनौँ। हामी गाउँमै जन्मेर गाउँकै सेवामा, गाउँकै विकासमा, गाउँकै समृद्धि खोजेर स्थानीय बालबालिकाहरूसँग रमेर बस्ने एकजना कर्मशील शिक्षक र भाषा साहित्यप्रति गम्भीर अध्ययन गर्ने, अलिक फरक सोच पनि राख्ने, अलिक प्रयोगधर्मीलाई आज हामीले चयन गऱ्यौँ र आज हामी पुण्य बरालका घरमा छौँ र उहाँकी जीवनसङ्गिनी गीताजी पनि हामी सँगसँगै हुनुहुन्छ। र पुण्य बराल जसको साहित्यको जन्म स्कुले जीवनदेखि नै भयो, उहाँले आजसम्म ठुला साना गरेर दर्जनौँ पुरस्कारहरू उहाँले प्राप्त गर्नुभएको छ। नेपाल तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानबाट समेत उहाँले पुरस्कार प्राप्त गरेर पुरस्कृत हुनुभएको छ। उहाँलाई तत्कालीन राजा वीरेन्द्रले सम्मान गर्नुभएको छ, पुरस्कृत गर्नुभएको छ
र उहाँलाई अभिनन्दन गरिएको छ। विभिन्न जिल्लामा उहाँलाई अभिनन्दन गरिएको छ। विभिन्न सङ्घ संस्थाबाट उहाँ पुरस्कृत हुनुहुन्छ। दर्जनौँ पुरस्कार प्राप्त गरेर एउटा पुरस्कृत व्यक्तित्व, जो सबैका आँखामा पच्न सक्ने, सादा जीवन, उच्च विचार भएको व्यक्तित्व, जोसँग देवकोटाका थुप्रै अंशहरू छन्, देवकोटाको भावनासँग मेल खाने एउटा व्यक्तित्व झापामा हुनुहुन्छ भनेर भन्दा अत्युक्ति हुँदैन होला। हामी यसरी नै मूल्याङ्कन गर्छौँ। पुण्यजी, मैले तपाईँको बारेमा चर्चा गरेँ। तपाईँले अहिलेसम्म कति पुरस्कार प्राप्त गर्नुभएको छ? मैले सबभन्दा पहिला 2043मा झापाको जुन मन्थन काव्य सभाले काव्य सभाबाट मन्थन पुरस्कार प्राप्त गरेँ। त्यसपछि 2055 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रज्ञा पदक, जुन चाहिँ तत्कालीन श्री 5 महाराधिराजबाट चाहिँ वितरण गरिन्थ्यो, उहाँको वरद बाहुलीबाट मैले प्राप्त गरेँ। 2056 सालमा पनि प्रज्ञा पदक मैले श्री 5 महाराधिराजकै वरद बाहुलीबाट प्राप्त गरेँ। त्यस्तै गरेर नेपाल जेसिसले पूर्वाञ्चल स्तरीय शरदकालीन कविता महोत्सव पुरस्कार पनि मलाई दियो र त्यस्तै गरेर जिल्ला र अञ्चल स्तरीय पुरस्कार त मैले त्यो धेरै प्राप्त गरेँ। तपाईँ स्थानीय नगरबाट पनि देवकोटा जयन्तीकै अवसरमा तपाईँ पुरस्कृत हुनुभएको छ। हजुर, स्थानीय अभिनन्दित पनि हुनुभएको छ। तपाईँ इलामबाट पनि अभिनन्दित हुनुभएको छ। तपाईँको जन्म चाहिँ ठ्याक्कै कहाँ हो? मेरो जन्म ठ्याक्कै अर्जुनधारा नगरपालिका वार्ड नम्बर 10, जहाँ म बसेको छु। 2023 साल मङ्सिर 22 गते म यहीँनिर जन्मेको हो। यहीँ जन्मिनु भयो? हजुर। गाउँमै जन्मेर, घडेरीमै जन्मेर, त्यही घडेरीमा सारा जीवनहरू तपाईँ व्यतीत गरिरहनु भएको छ, सृजनशील जीवन व्यतीत गरिरहनु भएको छ। कस्तो लाग्छ तपाईँलाई? अमेरिका जाउँ, बेलायत जाउँ, क्यानाडा जाउँ, अस्ट्रेलिया जाउँ, राजधानी काठमाडौँ बसौँ, बिर्तामोड सहरमा जाउँ वा विराटनगर जाउँ जस्तो कहिले आएन? मलाई त अमेरिका जाउँ भन्दा पनि अमेरिका जाउँ जस्तो मलाई लाग्दैन। कि मेरो मुटुले आफ्नै माटोलाई मुछोस् र आफ्नै माटोले मेरो मुटुलाई मुछोस्। मलाई त्यस्तो किसिमको भावना हुन्छ। त्यस्तो भावना हुन्छ? हजुर। आफ्नै मुटुले नेपाली माटोलाई मुछोस्, आफ्नै माटोले नेपाली मुटुलाई मुछोस्, हैन? हजुर। र नेपालमै विसर्जन हुन पाऊँ भन्ने महान चिन्तन राख्नुहुन्छ। गीताजी, एउटा यस्तो श्रीमान हुनुहुन्छ तपाईँको, विवाह कति सालमा भयो? 44 साल। विक्रम सम्वत 2044 सालमा बिहा भयो। बिहा गर्न माग्न जाँदा तपाईँलाई एउटा कवि, एउटा लेखक, एउटा सचेत नागरिकसँग विवाह बन्धनमा बाँधिन कस्तो अभिरुचि थियो तपाईँलाई? के थियो? अब त्यति उमेर बढी भएको थिएन, 16 पुगेर 17 मात्रै लागिरहेको थिएँ। अब सानो सानै उमेर थियो, के हो के अब के ठिक के बेठिक केही त्यस्तो मैले गर्न पाइनँ। त्यस्तो गर्नै पाइनँ। एउटा हामीले अफेयरमा कुराकानी गरेका थियौँ, सेलरोटी पकाउँदा उहाँले एउटा कविता भन्नुभएको एउटा चर्चा हामीले सुनेका थियौँ। त्यो चर्चा सुन्नु न, एउटा रमाइलो चर्चा छ। उहाँले के गर्नुभएको थियो र त्यो कुन समय थियो? बिहा गरेर आएको पर्सिपल्ट यहाँ दिदीहरू सेलरोटी बनाउन बस्नु भएको थियो। भने यही घरमा सेलरोटी बनाउँदै हुनुहुन्थ्यो? बेहुली नै थिएँ। अनि सेलरोटी म पनि बनाउन सिक्नु पर्यो भनेर यसो सेलरोटी बनाउँदै गर्दा उहाँ पनि छेउमा हुनुहुन्थ्यो। अनि सेलरोटी बनाउँदै गर्दाखेरि श्रीमतीले घुमाएको रोटीमा विद्रोह फनफनी घुमेको छ, बहिनीले उमालेको चियामा विद्रोह उडेर बाफ भयो भन्दै भन्दै कविता भन्न थाल्नुभयो। अब थाहा थिएन मलाई यसो कवि हुनुहुन्छ भन्ने कुरो थाहा थिएन। अनि अब यसो किताबहरू देख्दा चाहिँ अब लाइब्रेरी जत्तिकै थियो घरमा, अनि उहाँ त लेखक पो हुनुभएछ भन्ने त्यति। अनि त्यो विद्रोह उडिरहेको छ बाफ भएर, होइन? अनि सेलरोटीमा विद्रोह घुमिरहेको छ फनफनी भन्दा तपाईँलाई त्यतिखेर चाहिँ कस्तो अनुभूति भयो? अब बच्चै थिएँ, मलाई केही थाहा थिएन। त्यसले कस्तो मान्छे होला, अनौठो जीव हो कि साहित्य प्रेमी हुँदो रहेछ भन्ने कुरा चाहिँ अब त्यतिखेर आयो भनौँ न। नेपाली साहित्यका महारथीहरूले जीवनमा साह्रै दुःख पाए। हजुर हजुर। अहिले पनि जो देशका लागि, माटोको लागि, हैन, साधना गर्छ, त्यो मान्छे सुखी छैन। सुखी त छैन। ऊ जहाँ उसको घरमा ठुला ठुला मोटर छैनन्, ठुला ठुला जहाज छैनन्, ठुलो धन सम्पत्ति, ऐस आराम, एउटा सामन्त जीवन प्रवृत्ति उसँग हुँदैन। पुण्य बराल त्यही कोटीको एउटा सानो घर बनाएर बस्नु भएको छ। तपाईँ यही घरमा भित्रिनु भयो र यही घरमा तपाईँ अहिलेसम्म जीवनयापन गर्दै हुन्छ। यहीँ कुचो लगाइरहनु भएको छ। अमेरिका जाउँ, क्यानाडा जाउँ, आफ्नो श्रीमानलाई पनि उतैतिर धकेलेर लैजाउँ, यस्तो लाग्दैन? अब उहाँ जेमा रमाउनु भयो मैले पनि त्यहीँ रमाउनुपर्छ भन्ने अब त्यस्तो भएन। कर्कापले त होइन नि? कर्कापले होइन। अब मलाई पनि रुचि लाग्न थाल्यो। अब यसो देख्दा अब साहित्य मन नपराउने मान्छे को हुन्छ र? साहित्य यसो हेर्दाखेरि अब के अरे कविता पनि यसो मलाई नसुनाइकन उहाँ के अरे प्रकाशन गर्नुहुन्न थियो। पहिलो तपाईँलाई सुनाउनुहुन्छ? हजुर सुनाउनुहुन्थ्यो। पहिलो पाठक तपाईँ जुन? हजुर हजुर। अब मलाई यसो यो ठिक भयो भने हेर न भन्नुहुन्थ्यो है, सोध्नुहुन्थ्यो।
अनि एउटा धमिलो पानीलाई त्यसको गतिले त्यो राजाले पुरस्कार दिँदाखेरि धमिलो पानीलाई त्यसको गतिले सङ्लो बनाउँछ, ए हतियार फालेर वार्तामा आऊ, अब जीवनलाई खसिया पारेर रोप्नुपर्छ, पहाडलाई तराईको माछ हाल्नुपर्छ, गुलाबको काँडाले घोच्यो भने गुलाबकै काँडाले फुलले कोट्याएर झिक्नुपर्छ, गुलाबको काँडाले खुट्टा घोच्यो भने गुलाबकै फुलले कोट्याएर झिक्नुपर्छ, काँडो झिक्नुपर्छ भन्नको लागि यस देशमा अब यो समस्या भयो, यही देशमा बसेर चाहिँ अब छानबिन गर्नुपर्छ भन्न खोजेको होला। विदेशीको हस्तक्षेप नहोस्, तेस्रो शक्ति यहाँ प्रवेश नगरोस्, हाम्रै मुलुकभित्र रहेको द्वन्द्वलाई व्यवस्थापन गर्न हामी नै काबिल छौँ भन्ने सन्देश दिनुभएको हो। बडा मन पर्यो मलाई त्यो नि, तपाईँलाई मन पर्यो? मन पर्यो। अनि त्यो मन पर्यो, त्यस्ता अब साहित्यपट्टि अलिकति रुचि राख्न थाल्यो भनौँ न, राख्न थाल्यो। हजुर। अनि जुन यो मेची सीमा सुनाउनु भयो नि उहाँले, एउटा गान्धी म तिमीलाई कसरी बुद्ध भनौँ, तिम्रो जस्तो आँसु परेलाले छोपेर राखेको छ, नेहरू तिम्रो शालिक लिएर पटक पटक उभिएर हेर्दा तिम्रो हेराइमा जरो छ हजुर, टिस्टादेखि काङ्गडासम्म कसले कुट्यो मेरो देशलाई, जिउभरि सुम्लै सुम्ला छ भन्दा अलिकति कता कता दुख्यो के। अनि अलिअलि अब आफूलाई रुचि बढ्दै हाल्यो, अब अलिअलि अब जागरुक हुँदै गयो। त्यसो भएपछि अहिले त अब मनैपर्छ भनौँ न। अब तपाईँमा पनि कवि हृदय छ, तपाईँ रित्तो पक्कै आउनु भएको थिएन, तपाईँका वंशजमा पनि भाषा साहित्यप्रति रुचि राख्ने पूर्वजहरू हुनुहुन्थ्यो र नै तपाईँले प्रस्तुत गरिरहेको विचार र त्यो विचार शैलीमा तपाईँको एउटा कवित्व देख्न सकिन्छ। तपाईँले चाहिँ कति लेख्नु भएको छ गीताजी? मैले त त्यस्तो लेख्न जानिनँ दाइ, अब त्यसरी लेखिनँ भनौँ। उहाँका चाहिँ अब यसो हेर्ने, अब गुनगुनाउने, उहाँलाई चाहिँ यसो साथ दिने मात्रै हो, लेखिन। अर्थात् एउटा जीवन सगिनेले जीवन साथीले साथ दिएन भने एउटा मान्छे शून्यमा बिलाउँछ। त्यो त हो, त्यो आधा आकाश मात्रै होइन, तपाईँले आधाभन्दा बढ्ता उहाँको जीवनलाई तपाईँले साथ दिनु भएको छ। एकदम मैले साथ दिएको। मैले अब घर व्यवहार सबै हेरेँ है, कतिपय त आधी उधी उहाँले हेर्नुहुन्थ्यो मुलमुल, अनि मैले अरू चाहिँ अब बुवा आमा वृद्ध हुनुहुन्थ्यो, मैले हेरिराखेको छु। अनि उहाँले पनि अब भन्दा मैले जोस् फुर्सद दिलाएँ उहाँलाई, फुर्सद दिलाउनु भयो। अब गुनै गुणका कुराहरू भए, पुण्य बरालका बैगुणहरू के होलान्? एउटा श्रीमती भएकाले धेरै कुरा थाहा पाइन्छ नि। बैगुण त बिचरा अब लेखेर बस्ने मान्छे, अब साहित्य प्रेमी मान्छे, बैगुण साह्रै छैन। उहाँ मोबाइलमा धेरै झुन्डिनुहुन्छ कि किताबमा झुन्डिनुहुन्छ? किताबमा लेखिरहनुहुन्छ, गुनगुनाइरहनुहुन्छ, कहाँ गोष्ठी भयो त्यहीँ कुद्नुहुन्छ। अनि अब विभिन्न कविको घरमा त अब हिजो एकजना कवि आउनुभएको थियो, अनिल पौडेल भन्नुभयो होइन? अनिल पौडेल हजुर, उहाँ आउनुभएको थियो। उहाँ पनि एकदम व्यक्तित्व लाग्यो, एकदम उहाँ पनि बौद्धिक लेभलको मान्छे हुँदो रहेछ भन्ने लाग्यो। अब आज हाम्रो घरमा हजुर आउनुभयो, अब खुसी लागेको छ। भने कवि, लेखक, साहित्यकार, स्रष्टा, सर्जक, गायक, सङ्गीतकारहरू यहाँ आइ नै रहनुहुन्छ। हजुर, आएर खुसी नै भएर फर्किनुहुन्छ। म प्राय उहाँको यसो विचार गर्दाखेरि कविज्यूहरू आइ नै रहनुहुन्छ। एउटा पृथकता तपाईँ थाहा पाउनुहुन्छ होला, जस्तो अरूको तुलनामा अरूले लेख्ने भाषा शैली भन्दा हजुर पुण्य बरालले लेखेको अलिक प्रयोगधर्मी, अलिक फरक ठाउँबाट पनि उहाँ लेख्नुहुन्छ नि, त्यतिखेर कस्तो लाग्छ? एकदम प्रयोगवादी कविताहरू लेख्नुहुन्छ, बुझ्न चाहिँ सब कोहीले सक्दैनन् है, एकदम भावुक भएर गहिराइमा डुबेर लेख्नुहुन्छ लेख्दाखेरि है। म चाहिँ अब पटक्कै अब साहित्य अब नपढेको मान्छे, त्यसरी अब किताबी लाइनको त होइन, तैपनि बुझ्दै जाँदा अब हजुरहरू जस्तो व्यक्तित्व मान्छेहरूले चाहिँ प्राय बुझ्नु नै हुन्छ, तर सर्वसाधारण मान्छेले चाहिँ बुझिँदैन। अनि अब प्रयोगवादी लेख्नुहुन्छ उहाँले। तपाईँ पुण्यजीलाई तपाईँ जीवन साथी हुनुहुन्छ होइन, लामो समयदेखि विवाह बन्धनमा बाँधेर छोराछोरी अब त सम्झेर पनि भइसकेको अवस्थामा हुनुहुन्छ। कुनै सुझाव दिनु पर्यो भने हजुर भन्न मिल्ने सुझाव दिनु पर्यो, पुण्यजीलाई तपाईँ के सुझाव दिनुहुन्छ? सुझाव त के नै दिनुपर्छ र उहाँ त्यसै पनि आफूलाई लाग्छ कि अब हजुरहरूले के देख्नुहुन्छ, व्यक्तित्व नै लाग्छ। धेरै किताबहरू पढ्नुभयो है। अब उहाँ जतिको मान्छेलाई सुझाव दिइरहनुपर्छ जस्तो म अब एउटा कुशल गृहिणी हो म है, अनि अब त्यस्तो लाग्दैन। तपाईँले लिपेको सेकुवामा उभिएर उहाँ कविता लेख्नुहुन्छ, तपाईँले लिपेको गोबरको सुगन्धमा उभिएर उहाँ प्रभावित भइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तै जीवन साथीहरू प्राप्त भयो भने धेरै कवि, धेरै लेखकको घरमा हाँसो हुन्छ, उनका ओठबाट हाँसो झर्छ। कतिपय ठाउँमा जाँदाखेरि पढेको, लेखेको, गाउनेहरूलाई बाजा बजाएको देखेर झर्किने श्रीमतीहरू पनि हामीले देखेका छौँ र त्यसले वास्तवमा एउटा उसको उचाइ घटिरहेको हुन्छ। घरैभित्र सन्तुलन भएन भने घटेको हुन्छ। तपाईँले वास्तवमै एउटा सुगन्ध प्रवाह गर्ने शक्ति, तपाईँले सामर्थ्य प्रदान गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ गीताजी। गीताजीका कुरामा तपाईँको के टिप्पणी छ? मेरो एकदम सकारात्मक टिप्पणी छ।
सकारात्मक छ। हजुर जस्तो भनिन्छ लोग्ने मान्छे रित्तो हुन्छ स्त्रीले भरिएन भने वास्तवमा लोग्ने मान्छे रित्तो हुन्छ स्त्रीले भरिएन भनेदेखि तपाईँ भरि हुनुहुन्छ। म भरि छु। खुसी लाग्छ गर्व लाग्छ। वैवाहिक जीवनमा तपाईँहरूको कुनै तुषारपात कहिले भयो? हाम्रो कहिले भएन, कहिले हुँदैन। हाम्रो वैवाहिक जीवनमा एउटा खिरिलो माया बाँट्नेदेखि लिएर अरू केही काम भएन। केही भएन। हजुर देवकोटाका कुनै कविता वाचन गर्नु पर्यो भने कुनै पुस्तकमै पढेर भए पनि वा तपाईँलाई कण्ठस्थ छ भने एउटा कविता वाचन गरौँ न, संक्षिप्त कविता। देवकोटाले जब देवकोटा मृत्युशय्यामा 2016 सालमा आर्यघाटमा हुनुहुन्थ्यो उहाँ, र उहाँले आर्यघाटमा लेखेको कविता। देवकोटा त्यसभन्दा अगाडि धेरै भौतिकवादी हुनुहुन्थ्यो र जब मृत्युशय्यामा उहाँ रहनुभयो त्यति बेला उहाँ आध्यात्मवादी हुनुभयो र आध्यात्मवादी चेतलाई उहाँले अङ्गीकार गर्नुभयो। हो त्यो कविता म वाचन गर्न गइरहेको छु। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झैँ अब बुझ्छु बल्ल रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान आखिर श्रीकृष्ण रहेछ एक न भक्ति भो ज्ञान न भो विवेक महामरुमा कण झैँ म तातो जलेर मर्दो बिनु आस लाटो सुकिरहेको तरु झैँ छु खाली चिताग्नि तापी जलडाम नफाली संस्कार आफ्नो सब नै गुमाए म शून्यमा शून्य सरी बिलाए जन्मे म यो स्वर्ग बिसे पलाए आखिर खाक भई त्यसै बिलाए। यो कविताले के भन्यो हाम्रा दर्शक र श्रोतालाई एकदम संक्षिप्तमा भन्नु पर्यो भने मृत्युशय्यामा सुतेको एउटा कविले के भन्यो? देवकोटाको जीवन दर्शन थियो। पहिलो देवकोटाको जीवन दर्शन भौतिकवादी दर्शनबाट सुरुवात भएको थियो। उनी ईश्वर मान्दैनथे र उनले कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो भनेर चाहिँ ईश्वर भनेको मान्छेको आत्मामा हुन्छ, बाहिर ईश्वर हुँदैन भनेर भौतिकवादी दर्शनलाई उनले व्याख्या गरेका थिए। जब शान्त भवनबाट देवकोटा आर्यघाटमा सारिए त्यसपछि जीवनको जुन अत्यन्त उत्तरार्धमा अर्थात् मरण जुन एउटा मृत्युशय्यामा रहेको अवस्थामा उहाँले चाहिँ जीवनमा मैले भगवान चिनिन र कृष्ण जुन एउटा तत्त्व हो त्यो तत्त्वलाई मैले जीवनमा सधैँ बिर्सिएछु। त्यसकारण संसारमा सबभन्दा ठुलो कृष्ण नाम गरेको जुन तत्त्व छ त्यो नै संसारमा सबभन्दा ठुलो तत्त्व हो र आजदेखि म भगवानको निमित्त म आराधना गर्छु र म ईश्वरको निमित्त कविता लेख्छु भनेर उनले यो कविता रचना गरे। देवकोटाले गीतहरू पनि लेख्नु भएको छ। हाम्रा प्रसिद्धि कमाएका गायकहरूले सङ्गीतकारहरूले त्यसलाई सङ्गीतबद्ध गरेर एउटा कलात्मक स्वरबाट गीतहरू प्रस्तुत गरेका छ। अहिलेको गीतको बजारमा सङ्गीतको दुनियाँमा देवकोटाका गीतहरू कति सान्दर्भिक छन् र त्यो गीतहरूलाई प्रकाशमा ल्याउनु पर्ने अप्रकाशितहरूलाई गीतको रूपमा प्रकाशमा ल्याउनु कतिको जरुरी ठान्नुहुन्छ? वास्तवमा गीतको रूपमा प्रकाशमा ल्याउन अत्यन्त जरुरी ठान्दछौँ, किनभने अहिलेको जुन बजारमा गीतहरू आएका छन् ती गीतहरू चाहिँ र पश्चिमी गीतहरूको प्रभावमा ती गीतहरू आएका छन्। नेपालीपन, नेपाली मौलिक संस्कृति, नेपाली जनजीवनलाई उभ्याउने खालका गीतहरू छैनन् र देवकोटाका जुन गीतहरू यात्री कवितालाई लिएर रविन शर्माले जुन गीत गाउनुभयो त्यो गीत नेपाली गीती संसारमा धेरै उत्कृष्ट गीत हो र उहाँको स्वरमा आएको जुन गीत छ त्यो गीतले नेपाली गीती जगतलाई निकै माथि उठाएको छ र त्यस्तै गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका जति पनि गीतहरू छन् ती गीतहरूलाई चाहिँ सङ्गीतकारले सङ्गीतबद्ध गरेर र गायकले त्यसका आरोह अवरोह तान अनुतान आदि गीतका जति पनि कम्पोनेन्टहरू छन् ती मिलाएर गाइदिए नेपालीपन, नेपाली संस्कृति, नेपाली भाषा
र नेपाली भाषा र नेपालीपन चाहिँ अझ परिष्कृत र अझ नेपाली संस्कृतिमा देवकोटाका गीतहरूलाई स्थापित गर्ने हो भने एउटा मूल्य स्थापना हुन्थ्यो हुन्छ। चाहनुभयो नेपाली एकदम राम्रो कुरा गरिदिनु भयो। अब हामी कार्यक्रमको अन्त्यमा आइरहेछौँ होइन, हजुर हाम्रो निर्धारित समय करिब करिब सकिएको छ। आज तपाईँले महत्त्वपूर्ण विचार दिनुभएको छ। जाँदा जाँदै वर्तमान सन्दर्भमा देवकोटालाई आम कवि, लेखक, साहित्यकार, स्रष्टा, सर्जक र हाम्रो जिम्मेवार राज्य प्रणालीले कसरी महसुस गरोस् भन्ने एकदम संक्षिप्तमा के भन्न चाहनुहुन्छ? जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटालाई लक्ष्मीप्रसाद देवकोटाको कृतित्व र व्यक्तित्वलाई मूल्याङ्कन गरेर 2004 सालमा बनारसबाट डाक्टर ईश्वर बरालले चाहिँ उदय भन्ने पत्रिकामा चाहिँ महाकविको उपाधि दिनुभएको थियो। त्यो उपाधिलाई चाहिँ जनजीवनले बोक्यो पछि गएर, र सबै जनजीवनका जति पनि जनमानसहरू छन् उनीहरूले चाहिँ अहो महाकवि लक्ष्मीप्रसाद देवकोटा त महाकवि पो हुनुहुँदो रहेछ भनेर महाकवि महाकवि भनेर उच्चारण गर्न थाल्यो। त्यही उच्चारण आज हामी हाम्रो ओठमा ल्याएर महाकवि भनेर उच्चारण गर्ने गर्छौँ र महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर उहाँलाई हामी सम्मान गर्छौँ। महाकवि भनेकै देवकोटा, देवकोटा भनेकै महाकवि भनेर हामीहरू सम्मान गर्छौँ। यो सम्मानलाई कायम राख्नका लागि हामी गतिशील बनौँ, गाउँमा बसेर भाषा साहित्यको सेवा गरौँ। आज यही सन्दर्भमा हामी देवकोटा जयन्तीको अवसर पारेर हामी झापाको अर्जुनधारा नगरपालिका कालीस्थान निवासी प्रबुद्ध कवि, धेरै पटक सम्मानित र अभिनन्दित भइसक्नु भएको कविको घरमा आयौँ। आजको कार्यक्रममा यहाँहरूले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यो कार्यक्रमले निरन्तर पाइरहोस्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको 115औं जन्म जयन्तीको पावन अवसरमा महाकवि माथि हार्दिक श्रद्धा सुमन प्रकट गर्दै हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। हस्, धन्यवाद छ। नमस्कार।